स्वास्थ्य संकट काल लगाएरै अहिलेका सबै समस्याहरू समाधान हुन्छन् भन्ने चाहिँ निष्कर्षमा हामी पुगेका छैनौँ। स्थायी कमिटीको 5 बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले भर्खरै दिवंगत हुनुभएका पार्टीका केन्द्रीय सदस्य, पूर्व सांसद र तराई मधेसका एकजना सम्भावनायुक्त नेता योगनारायण यादवको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ। शोकसन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छौँ। बैठकमा सम्माननीय प्रधानमन्त्रीले कोभिडको विरुद्ध भइरहेका प्रयासहरू, खास गरेर पछिल्लो सङ्क्रमण जुन अत्यन्त खतरनाक ढङ्गले अगाडि बढेको छ, त्यसको विरुद्ध सरकारले गरिरहेका कामहरूको बारेमा बैठकलाई जानकारी दिनुभयो। कसरी हामी लडिरहेका छौँ, कुन ढङ्गका तयारीहरू गरिरहेका छौँ भनेर र बैठकले मूलतः 3 सुझावहरू दिएको छ। पहिलो, भ्याक्सिन लगायत अन्य आवश्यक वस्तुहरूको लागि अन्तर्राष्ट्रिय सहायता परिचालन गर्न र ती चिजहरूको शीघ्र आपूर्तिका लागि चाहिँ थप पहल गर्न। दोस्रो, एकीकृत ढङ्गले यो स्वास्थ्य प्रणालीलाई अगाडि लैजान जरुरी छ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूका सबै कामहरूमा एउटा समन्वयको जरुरी भएको हुनाले आवश्यक पर्दा नयाँ कानुनी व्यवस्था गरेर भए पनि र नयाँ संरचना बनाएर भए पनि एकदमै प्रभावकारी ढङ्गले लड्न र जनताको जीवन रक्षाका लागि चाहिँ कुनै पनि कसर, कुनै पनि कमी रहन नदिन त्यस ढङ्गले कदम चाल्न सुझाव दिएको छ। र तेस्रो चाहिँ बैठकले आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू, पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्सना गरेको छ आजको बैठकले मूलत यिनी 3। हामी अहिले लगत्तै क्याबिनेट बस्दैछौँ, सम्भवतः यो क्याबिनेटले चाहिँ अधिवेशन बोलाउने निर्णय गर्छ। त्यस भएर अध्यादेशबाट ल्याउने अहिले कुनै सोच छैन, नियमित बैठकमै बजेट पेश हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। मैले भर्खरै सुने आउँदाउँदै, अब यसको फुल टेक्स्ट हेर्न पाइएको छैन, तर अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो, हामी कार्यान्वयन गर्छौँ। जस्तो यो कुनै कि देश चिनबाट चाहिँ खोप ल्याउन जुन लेभलको पहल हुनुपर्थ्यो त्यो भएन भन्ने आइरहेको छ। होइन, जुन लेभलबाट हुनुपर्थ्यो त्यही लेभलबाटै भइरहेको छ। केही प्रोसेसहरू हाम्रा, मैले अघि त्यो एउटा आवश्यक कानुनी संरचनाहरूको कुरा गरेँ, हाम्रा अहिले सार्वजनिक खरिद ऐन लगायतका जे जति हाम्रा अहिलेका विद्यमान व्यवस्थाहरू छन् ती नर्मल अवस्थाका लागि चाहिँ सहज छन्। अहिलेको जस्तो क्राइसिसका लागि चाहिँ हाम्रा ती कतिपय कुराहरू वास्तवमा बाधक छन्। उदाहरणको निम्ति, हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ कम्पिटेटिभ बिडिङ बाहेक, खुला प्रतिस्पर्धा बाहेक सिधै खरिद गर्न दिँदैन। सिधै खरिद गर्दाखेरि पनि तपाईँले 80% बढी एकैचोटि भुक्तानी गर्न दिनुहुन्न। तर अहिलेको संसारमा कहीँ पनि 80% भुक्तानी गरेर सामान आइसकेपछि डेलिभरी गरौँला अथवा बाँकी पैसा पठाउँला भनेर अहिले जस्तो भनौँ न विश्वमा खोपको चाहिँ एकदमै अभाव छ र त्यसलाई तानातानको स्थिति छ, यस्ता कतिपय कुराहरूलाई म्यानेज गर्नुपर्ने भएको हुनाले हामी त्यो प्रोसेसमै छौँ। उच्च तहबाटै पहल भयो, अब जी2जीमा नगएर प्राइभेट सेक्टरलाई इन्भल्भ गर्ने, होइन, हामी जुन हिसाबबाट सम्भव हुन्छ सरकारका आफ्ना केही प्रतिबद्धताहरू छन्, लक्षित समूहलाई, निश्चित समूहलाई हामी निःशुल्क खोप उपलब्ध गराउँछौँ। प्राप्त गर्ने प्रक्रियामा चाहिँ निजी क्षेत्रलाई पनि कतिपय क्षेत्रहरूमा हामीले खुला गरेका छौँ, तर अब निजी क्षेत्रले कति हदसम्म उसले खोप उपलब्ध गराउन सक्छ, किनभने सरकारले नसक्ने निजी क्षेत्रले सक्ने भन्ने चाहिँ त्यसको मैले त्यस्तो भरपर्दो तर्क, त्यसको आधार केही देखेको छैन। तर पनि हामीले अब निजी क्षेत्रलाई पनि ओपन चाहिँ गरेका छौँ, केहीले त अलि अगाडि नै उहाँहरूले अहिले, हामी त सरकारले लिने कुरालाई नै प्राथमिकतामा छौँ। निजी क्षेत्रलाई सहजीकरण गर्ने हाम्रो दायित्व भएन, होइन, हामीले खालि यी उहाँहरूलाई सरकारको तर्फबाट भनौँ न सिफारिस गर्ने हो।
उहाँहरूले परिचालन गर्न सक्नुभयो भने त्यो राम्रै हो, त्यसलाई हामीले सकारात्मक रूपले लिन्छौँ। तर सरकारको ध्यान चाहिँ सरकारले आफैले खरिद गरेर ल्याउने कुरामा नै बढी केन्द्रित छ। मैले अस्ति पनि मैले भनेको थिएँ, अब स्वास्थ्य सङ्कटकालको बारेमा केही सुझावहरू छन्, तर हामीले कम्पेयर गर्नु हामीले तुलना गर्नुपर्ने भनेको अहिले भएको भन्दा स्वास्थ्य सङ्कटकाल लगाउँदाखेरि चाहिँ के कुरामा हामीलाई अझ प्रभावकारी ढङ्गले काम गर्न सजिलो हुन्छ त। अहिले जे अप्ठ्याराहरू देखा परेका छन् ती कुराहरूलाई हटाउन साँच्चै स्वास्थ्य सङ्कटकालले सहयोग गर्छ भने यो बेलामा जुनसुकै कदमहरू पनि चाल्न पछाडि पर्नु हुँदैन। तर साँच्चै स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा अहिले हाम्रो जन स्वास्थ्य ऐन, जनस्वास्थ्य सेवा ऐनमा चाहिँ त्यो व्यवस्था छ, त्यसले अहिले हामीले जे जुन ढङ्गले लड्न खोजिरहेका छौँ कोभिडको विरुद्ध ती कुराहरूलाई, त्यो आवश्यकतालाई पूर्ति गर्छ त भन्दा चाहिँ त्यसमा छलफल चलिरहेको छ। स्वास्थ्य सङ्कटकाल लगाएरै अहिलेका सबै समस्याहरू समाधान हुन्छन् भन्ने चाहिँ निष्कर्षमा हामी पुगेका छैनौँ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। तर के कुरा सत्य हो भनेदेखि राज्यको सम्पूर्ण शक्ति एकीकृत ढङ्गले परिचालन गर्ने कानुनी र संरचनागत खाँचो हामीलाई महसुस भयो। मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, हामीले अब सङ्घीय ढाँचामा लगेका छौँ स्वास्थ्य सेवालाई पनि, अब करिब 2500 कर्मचारीहरू हुनुहुन्छ सङ्घीय सरकारमा, 3500-4000 जति हुनुहुन्छ प्रदेशमा, र धेरै जसो चाहिँ स्थानीय तहमा हुनुहुन्छ। अब तिनटै सरकारको एकदम समन्वयात्मक ढङ्गले लड्न सकियो भने मात्रै महामारीको विरुद्धको लडाइँ प्रभावकारी हुने हो। अब अहिलेको हाम्रो लडाइँ चाहिँ अलिकति आफ्नै आफ्नै ढङ्गले आफ्नो आफ्नै हिसाबले अगाडि बढेको, आफ्नै प्राथमिकतामा चलेको। अब केही समय त कहीँ कहीँ त हामीले यस्तो पनि देख्यौँ, मेरो जिल्लामा उत्पादन गरेका अक्सिजन मैले अर्को जिल्लामा किन दिने भन्ने जस्ता खालका कुराहरू जुन छन्, हामीलाई अहिले चाहिएको एउटा यो युनिफाइड ढङ्गले जानको लागि आवश्यक त्यस्तो खालको कानुनी र संरचनागत व्यवस्था चाहिए हो। र दोस्रो चाहिँ खरिद, अत्यावश्यकीय सामग्रीहरू जहाँ जुनसुकै जस्तोसुकै अवस्थामा पाउँदाखेरि पनि सरकारले खरिद गर्न सकोस्, त्यो ढङ्गको चाहिँ हामीलाई यी केही कुराहरू चाहिएका छन् जसका लागि हामीले छलफल गरिरहेका छौँ। यी सबै कुरा स्वास्थ्य सङ्कटकाल लगाउँदैमा समाधान भइहाल्छन् त भन्दा त्यसमा अलिकति तर्कसङ्गत ढङ्गले आयो, यो कुरा सहयोग गर्छ स्वास्थ्य सङ्कटकालले भन्यो भने सरकार त्यसमा छलफल गर्न तयारै छ। अहिले हामी तुरुन्तै त्यो विषयमा सोचिसकेका छौँ। अब अधिवेशन सुरु भइसकेपछि होला, क्याबिनेट बस्दैछ, पहिले त मैले निर्णय गर्न मिलेन होइन। यो धेरै गम्भीर कुरा हुन्छ, किनभने त्योभन्दा अगाडि गरिएका कुराहरूलाई त ल पार्टीमा एकताको प्रयास सुरु भइसकेका थिएन, कार्यदल बनिसकेका थिएन भनेर एक ढङ्गले हेर्न सकिएन। त्यसलाई कट अफ डेट मानौँ जेठ दुईलाई, होइन, जेठ दुईमा कार्यदल बनिसकेपछि त्योभन्दा अगाडिका र त्यसभन्दा पछाडिका कुराहरूलाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ मैले अहिले शब्द प्रयोग गरेँ, असाध्यै गम्भीरतापूर्वक हामीले लिएका छौँ। मलाई यो स्वास्थ्यकै विषयमा अलिकति, अब यहाँको क्षेत्राधिकार हो होइन र पनि यो उपत्यकाको सवालमा चाहिँ वीर अस्पतालको जुन सर्जिकल त्यो सञ्चालनमा ल्याउँदाखेरि यहाँको समस्या समाधान हुँदैछ होइन? त्यसमा हामीले अलि अगाडि एकचोटि त्यसले त्यसलाई स्वास्थ्य मन्त्रालय मातहत राखेरै चलाउने कि भनेर पनि छलफल गरेका थियौँ, केही तयारी पनि भएका थियो, पछि न्याम्सले नै त्यसलाई चलाउने भन्ने कुरा भएको छ। र न्याम्सलाई आवश्यक पर्ने साधन स्रोतहरू स्वास्थ्य मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट हामी उपलब्ध गराउँछौँ, त्यसलाई फुल फ्लेज चलाउने सरकारको योजना छ। Yo.